नमस्कार सबैजनालाई। आजको यो भिडियोमा हामीले फ्लेक्स बक्सको बारेमा डिस्कस गर्नेछौँ। सबैभन्दा पहिला जानौँ फ्लेक्स बक्स भनेको के हो। फ्लेक्स बक्स खास फ्लेक्सिबल बक्सको सर्ट फर्म हो। यो एउटा सिएसएसको प्रपर्टी हो। यो मेथड युज गरेर हामीले एचटिएमएलको लेआउटहरूलाई डिजाइन गर्न सक्छौँ। यो वान डाइरेक्सनल एप्रोचमा आधारित छ, अर्थात् एकचोटिमा हामीले आइदर कलम वाइज यसलाई एरेन्ज गर्न सकिन्छ अथवा रो वाइज एरेन्ज गर्न सकिन्छ। सिएसएसमै एउटा सिएसएस ग्रिड भनेर एउटा जिआरआइडी ग्रिड सिएसएस ग्रिड भनेर एउटा प्रपर्टी छ। त्यो चाहिँ टु डाइमेन्सनल एप्रोच हो। त्यसलाई चाहिँ हामीले एकचोटिमै आइदर कलम वाइज अथवा रो वाइज दुइटै वेमा हामीले एरेन्ज गर्न सकिन्छ। त्यो भनेको के हो, हामीले त्यो टु डाइमेन्सनल एप्रोच चाहिँ ग्रिडमा हेर्नेछौँ। यसमा चाहिँ हामीले वान डाइमेन्सनल एप्रोच मात्र हेर्नेछौँ। अब फ्लेक्स बक्सको आवश्यक किन पर्दछ भन्ने कुरा जानौँ। सबैभन्दा पहिला फ्लेक्स बक्स आउनुभन्दा अगाडि हामीले कन्टेन्टलाई दायाँ बायाँ तल माथि त्यो आफ्नो ठाउँभन्दा बाहिरपट्टि एरेन्ज गर्नु पऱ्यो भने आइदर सिएसएस फ्लोट प्रपर्टी युज गर्थ्यौँ अथवा पोजिसन प्रपर्टी युज गर्थ्यौँ। त्यो सबै वेमा रिलायबल नहुनसक्छ। त्यस कारणले गर्दाखेरि फ्लेक्सिबल बक्स आएको हो भन्न सकिन्छ। फ्लेक्सिबल बक्सलाई हामीले चाहिँ फ्लेक्सिबल जस्तै 2-3वटा बक्सहरू छ भने यसलाई एरेन्ज गर्नुको लागि हामीले एउटा त्यो 2-3वटा बक्सलाई एउटा प्यारेन्ट कन्टेनरमा राखिन्छ। त्यो प्यारेन्ट कन्टेनरमा राखिसके पछाडि यसलाई हामीले आइदर भर्टिकल वेमा एरेन्ज गर्न सकिन्छ अथवा हरिजेन्टल वेमा एरेन्ज गर्न सकिन्छ। र यो फ्लेक्सिबल कन्टेनरभित्र जति पनि बक्सहरू छन् तिनीहरूलाई आइदर इक्वल अमाउन्ट अफ विड्थ हामीले चाहिँ एलोकेट गर्न सकिन्छ अथवा भनौँ कलम बेसिसमा एरेन्ज गरेको छ भने इक्वल अमाउन्ट अफ हाइट पनि हामीले त्यसलाई दिन सकिन्छ। अब यो सबै भनेको के हो हामीले प्र्याक्टिकली हेर्ने नै छौँ, तर त्योभन्दा पहिला यो बेसिक कन्सेप्ट बुझ्नु जरुरी हुन्छ। त्यस्तै गरेर यो पिक्चरमा हेर्ने हो भने हामीसँग एउटा मेन कन्टेनर छ। मेन कन्टेनर भनेको ब्लू कलरको ब्याकग्राउन्ड छ र त्यसभित्र हामीसँग 3वटा सानो कन्टेनरहरू छ, 3वटा सानो बक्सहरू छ। त्यो बक्सहरूलाई हामीले सिएसएस फ्लेक्स प्रपर्टी युज गरेर एरेन्ज गर्ने हो भने त्यो अब जस्तै डिभिजनको कुरा गर्ने हो भने एचटिएमएलमा डिभिजन भनेको ब्लक एलिमेन्ट हो। ब्लक एलिमेन्ट भनेको तपाईँले एउटा डिभ डिफाइन गरेर अर्को डिभ डिफाइन गर्नुभयो भने त्यो चाहिँ एउटै लाइनमा नआएर तलपट्टि आउँछ। तर हामीले सिएसएस फ्लेक्स युज गरेर त्यसलाई एउटै लाइनमा हामीले लिएर आउन सकिन्छ। साथसाथै यदि तपाईँले कुनै पनि सिएसएसको प्रपर्टी डिफाइन गर्नुभएको छैन भने त्यो कन्टेनरभित्र तपाईँले जति पनि बक्सहरूलाई फ्लेक्समा डिफाइन गर्नुहुन्छ त्यस पछाडि तिनीहरूले इक्वल अमाउन्ट अफ साइज इक्वल अमाउन्ट अफ स्पेस लिने गर्दछन्। यो भयो हामीले बक्सहरूलाई रो वाइज एरेन्ज गरेको एउटा तरिका भयो। र बक्सहरूलाई कलम यो अझै यहाँनिर यो पिक्चरमा अझै यहाँनिर बक्सहरू थपिएको छ। बक्सहरू थप्दाखेरि यसले इक्वल अमाउन्ट अफ स्पेस लिन्छ भन्ने कुरा देखाउन खोजेको हो। र यहाँनिर यो फ्लेक्स बक्सलाई चाहिँ कलम वाइज हामीले एरेन्ज गरेका छौँ। र आइदर हामीले फ्लेक्स बक्समा आइदर एकचोटिमा एउटा कन्टेनरभित्र आइदर हामीले कलम वाइज एरेन्ज गर्न सकिन्छ अथवा रो वाइज एरेन्ज गर्न सकिन्छ। त्यस्तै गरेर फ्लेक्स बक्सको सिएसएस प्रपर्टिजहरू बुझ्नुभन्दा अगाडि हामीले फ्लेक्स बक्सको केही कुराहरू बुझ्नु जरुरी हुन्छ। त्यसलाई हामीले फ्लेक्स मोडल भनेर भन्छौँ। र यहाँनिर तपाईँले देख्नुभयो भने यो जुन एक्सिस छ, मेन एक्सिस छ, यो जुन लाइन छ हरिजेन्टल लाइन छ यसलाई हामीले मेन एक्सिस भन्छौँ। र यो जुन भर्टिकल लाइन छ यसलाई हामीले क्रस एक्सिस भनेर भन्छौँ। जस्तै तपाईँले पछि सिएसएस प्रपर्टी अप्लाई गर्दाखेरि फ्लेक्स स्टार्ट र फ्लेक्स इन भनेर हुन्छ। फ्लेक्स स्टार्ट भनेको यहाँनिर भयो, फ्लेक्स इन भनेको यहाँनिर भयो। त्यस्तै गरेर क्रस एक्सिसमा पनि फ्लेक्स स्टार्ट र फ्लेक्स इन हुन्छ। फ्लेक्स स्टार्ट भनेको क्रस एक्सिसको यो भयो र फ्लेक्स इन भनेको यो भयो। त्यस्तै गरेर यहाँनिर डिफ्रेन्ट टर्म्सहरू छ, त्यो हेर्न सक्नुहुन्छ। यो खासै केही पनि होइन, तर यो एउटा चाहिँ सिस्टमेटिक वेमा यो सिएसएस प्रपर्टिजहरूलाई एरेन्ज गर्ने तरिका मात्रै हो। जस्तै यो ठुलो कन्टेनर छ, यसलाई हामीले फ्लेक्स कन्टेनर भनिन्छ। त्यस्तै गरेर यहाँनिर फ्लेक्स आइटमहरू छ, यिनीहरूलाई फ्लेक्स आइटम भनिन्छ। यो फ्लेक्स आइटमको मेन साइज भयो र यो जुन भर्टिकल छ यसलाई क्रस साइज भनेर भनिन्छ। यहाँनिर मेन स्टार्ट, मेन इन्ड, यहाँनिर क्रस स्टार्ट, क्रस इन्ड भनेर छ। यो चाहिँ जानिराख्यो भने धेरै सजिलो हुनसक्छ। त्यस्तै गरेर अब हामीले सिएसएसको फ्लेक्स प्रपर्टी अप्लाई गरौँ।
यसलाई सिम्पली हामीले डिस्प्ले फ्लेक्स भनेर मात्र लेखे पनि पुग्छ। यसलाई हामीले यसको इक्जाम्पल एउटा हेरौँ। लेफ्ट ह्यान्ड साइडमा सबलाइम टेक्स्ट छ र राइट ह्यान्ड साइडमा मसँग ब्राउजर छ। मैले एउटा डिभ कन्टेनरभित्र मैले अरू 3वटा डिभहरू डिफाइन गरेको छु। यसलाई मैले सामान्य तरिकाले हेर्दाखेरि अहिले तपाईँको ब्लक वाइज यो एलिमेन्टहरू डिस्प्ले हुन्छ, मतलब एकपछि अर्को यो डिस्प्ले हुन्छ। अब फ्लेक्स बक्स युज गरेर हामीले यसलाई कसरी एरेन्ज गर्न सकिन्छ भन्ने कुरा हेरौँ। हामीले फ्लोट युज गरेर, जस्तै पहिला फ्लेक्स आउनुभन्दा अगाडि हामीले यदि यसलाई साइड बाई साइड अलाइन गर्नु थियो भने हामीले यहाँनिर फ्लोट लेफ्ट भन्ने प्रपर्टी युज गऱ्यो भने यो साइड बाई साइड अलाइन हुन्छ। तर हामीले यहाँनिर फ्लोट युज गरेर होइन, हामीले फ्लेक्स बक्सको कन्सेप्टमा हामीले यसलाई हेर्छौँ। यो डिभलाई मैले ब्याकग्राउन्ड दिन चाहेँ ह्यास f1 र यसको प्यारेन्ट कन्टेनरको मैले ब्याकग्राउन्ड दिन्छु ग्रिन भनेर दिएँ। यसलाई मैले रिफ्रेस गर्छु, यहाँनिर यसरी आयो। यो प्यारेन्ट कन्टेनर देखिएको छैन किनभने यो सबै यो डिभले यसलाई छोपेको छ। यसलाई मैले जुन डिभ छ यसलाई मार्जिन दिन चाहेँ मैले 10 पिक्सेल र यो जुन यो छ यसलाई मैले डिस्प्ले फ्लेक्स गर्ने बित्तिकै यो जुन यो ब्लक वाइज भएको छ यो इनलाइन हुन जान्छ। यसरी यहाँनिर हेर्नुभयो भने यो कन्टेनर प्यारेन्ट कन्टेनरभित्र हामीले 1 2 3 भनेर 3वटा डिभहरू हेर्न सकिन्छ। र फ्लेक्सिबल बक्सले जहिले पनि प्यारेन्टको हाइट र विड्थ अनुसार आफूलाई एरेन्ज गर्ने गर्दछ। अब यहाँनिर मैले कुनै पनि विड्थ डिफाइन नगरेको हुनाले यो अटोमेटिकल्ली श्रिङ्क भएर आएको छ। यसलाई मैले यहाँनिर डिभमा विड्थ डिफाइन गर्न सक्छु, जस्तै 200 पिक्सेल भनेर डिफाइन गर्न सक्छु। र यहाँनिर अलिकति यो किन यो यस्तो आइरहेको छ भने मैले प्यारेन्ट कन्टेनरको पनि विड्थ डिफाइन गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल मैले 700 अथवा 100% भनेर मैले यहाँनिर दिएँ भने यसले यहाँनिर यसरी गर्छ। अब हाइट मैले डिफाइन गरेको छैन, मैले हाइट डिफाइन गर्छु यसको 200 पिक्सेल भनेर। यसलाई रिफ्रेस गर्नुहोस्, यसरी आउँछ। र यसको पनि तपाईँले हाइट डिफाइन गर्न सक्नुहुन्छ। यसरी यो सिम्पल डिस्प्ले फ्लेक्स मात्र गरेर हामीले चाहिँ के गर्न सक्छौँ, डिभहरूलाई साइड बाई साइड एरेन्ज गर्न सक्छौँ। जस्तै यहाँनिर मैले टेक्स्ट लाइन सेन्टर गरिदिएँ भने यो टेक्स्टहरू सेन्टरमा जान्छ, अलिकति राम्रो देखिन्छ। यसरी मैले डिभहरूलाई फ्लेक्स बक्स युज गरेर एरेन्ज गर्न सक्छु। जस्तै फ्लेक्स बक्सले यो जुन बाँकी रहेको स्पेस छ नि, तपाईँले विड्थ डिफाइन गर्नुभयो। अहिले यहाँनिर फ्लेक्स बक्सको विड्थ तपाईँले फ्लेक्स आइटमको विड्थ 200 पिक्सेल दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यो जुन विड्थ 100% छ यसमा चाहिँ यो 200 पिक्सेल नै देखाएको छ। तर यदि मानौँ फर इक्जाम्पल मैले यहाँनिर अरू 2-3वटा डिभहरू थपेँ भने के यसले के गर्छ त, फ्लेक्सिबल बक्सले यहाँनिर 4 5 6 भनेर डिफाइन गऱ्यो भने यसले जति प्यारेन्टको विड्थ छ त्यति विड्थमै यसले आफूलाई एडजस्ट गर्ने ट्राई गर्छ। हामीले यहाँनिर मार्जिन विड्थ 200 पिक्सेल दिए तापनि यसले जति स्पेस अभाइलेबल छ त्यही अनुसार आफ्नो साइजलाई एडजस्ट गर्ने गर्छ। यहाँनिर हेर्नु भने साइजलाई एडजस्ट गर्ने गर्छ। तर अन्टिल एन्ड अनलेस तपाईँले यहाँनिर प्यारेन्ट कन्टेनरभित्र अर्को एउटा प्रपर्टी छ फ्लेक्स ऱ्याप भनेर छ। फ्लेक्स ऱ्याप भनेर छ। यदि यो फ्लेक्स ऱ्यापलाई तपाईँले ऱ्याप गरिदिनु भयो भने र यो रिफ्रेस गर्नुभयो भने यसले जति तपाईँले विड्थ डिफाइन गर्नुभएको छ त्यति नै विड्थ लिन्छ। भन्नुको मतलब जस्तै यहाँनिर अहिले हामीले 200 पिक्सेल डिफाइन गरे पनि फ्लेक्सिबल यो जुन कन्टेनर छ कन्टेनरको विड्थ अनुसार यसले आफूलाई एडजस्ट गरेको छ। तर मैले यहाँनिर ऱ्याप दिने बित्तिकै यसले आफ्नो ओरिजिनल साइज गर्छ। यसलाई रिफ्रेस गरौँ, फ्लेक्स ऱ्याप सेभ गरिन होला मैले, रिफ्रेस गर्नुहोस्। यसरी यो चाहिँ आफ्नो ओरिजिनल विड्थ 200 पिक्सेल छ त्यो अनुसार आएको छ। अब यहाँनिर यसलाई अलिकति ठुलो गराउँदा साइज बढ्दै जान्छ किनभने यसले त्यही अनुसार आफू फ्लेक्सिबल भइदिन्छ। यो जस्तै जति मैले यसलाई श्रिङ्क गर्छु त्यति नै सानो देखिएको छ किनभने प्यारेन्टको हाइट मैले 200 पिक्सेल दिएको छु। यदि तपाईँले यसलाई अलिकति मानौँ 700 पिक्सेल दिएर डिफाइन गर्नु भने अलिकति ठुलो आउँछ। यहाँनिर यसरी फ्लेक्सिबल बक्सले काम गर्छ।
मतलब यसको प्यारेन्ट कन्टेनरको जुन चाहिँ हाइट र विड्थ छ त्यसको अनुसार यसले आफूलाई फ्लेक्जिबल बनाउँछ। त्यस कारणले गर्दा होला सायद यसलाई फ्लेक्जिबल बक्स भनिएको। त्यसै गरेर फ्लेक्जिबल बक्सको अर्को प्रपर्टी हेरौँ। त्यस्तै गरेर यहाँनिर अर्को रहेको छ फ्लेक्स कन्टेनर प्रपर्टिज भनेर छ। यो फ्लेक्स कन्टेनर प्रपर्टिज जस्तै मैले यो किन यसरी छुट्याएर लेखेको हो भने एउटा प्रपर्टी CSS प्रपर्टी छ जुन चाहिँ हामीले प्यारेन्ट कन्टेनरलाई दिन सकिन्छ, यो भनेको फ्लेक्स कन्टेनर प्रपर्टी छ होइन। अर्को भनेको चाहिँ इन्डिभिजुअल फ्लेक्स आइटमलाई हामीले प्रपर्टी दिन सकिन्छ, त्यो हामीले पछि हेर्नेछौँ। पहिला हामीले फ्लेक्स कन्टेनरमा कस्तो कस्तो प्रपर्टिजहरू दिन सकिन्छ त्यसलाई एकचोटि सरसर्ती हेरौँ। सबैभन्दा पहिले छ फ्लेक्स डिरेक्सन। अब जस्तै फ्लेक्स डिरेक्सन मैले कलम भनेर डिफाइन गरेँ भने यसले जस्तै नर्मली ब्लक एलिमेन्टमा देखाउँछ, जस्तै 1 2 गर्दै देखाउँछ भने यदि मैले कलम रिभर्स भनेर गरेँ भने यसले ठ्याक्कै कलमको उल्टो देखाउँछ। रो भनेर गऱ्यो भने योभन्दा अघिल्लो इक्जाम्पलमा हामीले हेरे जस्तो बाई डिफल्ट रो हो, रो रिभर्स गऱ्यो भने चाहिँ यसले चाहिँ रोलाई चाहिँ रिभर्स गर्छ। अब यो भनेको अलिक कन्फ्युजिङ हुनसक्छ, यसलाई एकचोटि हेरौँ। जस्तै हामीसँग यो जुन प्रपर्टिज छ यसलाई मैले खालि 3 सम्म मात्र राख्न चाहेँ सजिलोको लागि। यसलाई मैले रिफ्रेस गर्छु। यहाँनिर हेर्नु भने यो जुन यसको यहाँनिर 700 पिक्सल छ, लेट्स मेक इट 300 पिक्सल। यसलाई मैले डिफाइन गरेँ। अब हामीले जुन डिरेक्सन प्रपर्टी छ यहाँनिर फ्लेक्स डिरेक्सन भनेर एउटा CSS प्रपर्टी छ, यो चाहिँ हामीले प्यारेन्ट कन्टेनरमा दिन सकिन्छ यो प्रपर्टी। त्यस कारणले गर्दाखेरि एउटा प्रपर्टीको टाइप छ जुन चाहिँ हामीले प्यारेन्ट कन्टेनरलाई दिन सकिन्छ र अर्को प्रपर्टी टाइप छ जुन चाहिँ हामीले इन्डिभिजुअल डिभिजनलाई दिन सकिन्छ। यो फ्लेक्स डिरेक्सन बाई डिफल्ट रो हुन्छ। जस्तै यहाँनिर मैले रो लेखेँ भने यसले सेम कुनै पनि इफेक्ट यहाँनिर चेन्ज हुँदैन किनभने बाई डिफल्ट रो हुन्छ। रो भनेको यस्तो तेस्रोलाई हामीले रो भनिन्छ। त्यस्तै मैले रो रिभर्स गरेँ भने अब यो 1 बाट स्टार्ट भएको छ 3 2 1 हुन्छ। यसलाई मैले इक्जाम्पलको लागि रिफ्रेस गरेँ, यहाँनिर 3 2 1 भयो र यो जुन यहाँ यो फ्लेक्स स्टार्टबाट स्टार्ट भएको थियो भने अब चाहिँ ठ्याक्कै यो 1 चाहिँ फ्लेक्स इनबाट स्टार्ट हुन्छ। त्यसै गरेर अर्को छ कलम मैले डिफाइन गरेँ भने यहाँनिर यसरी यो 3 1 2 3 भनेर आउँछ। यस्तै गरेर कलम रिभर्स छ अब 3 2 1 भनेर यसरी आउँछ। 3 2 1 भनेर यसरी कलम रिभर्स भनेर आउँछ। यो थियो फ्लेक्स डिरेक्सन प्रपर्टी। नर्मली हामीले यहाँनिर कुनै पनि फ्लेक्स डिरेक्सन लेखेनौँ भने बाई डिफल्ट चाहिँ रो नै हुन्छ। यसलाई मैले रिफ्रेस गर्छु, बाई डिफल्ट यो रो फ्लेक्स प्रपर्टी। त्यस्तै गरेर हामीले जुन प्यारेन्ट कन्टेनरलाई अप्लाई गर्नु मिल्ने खालको अर्को फ्लेक्सको प्रपर्टी हो फ्लेक्स ऱ्याप। यसको बारेमा मैले अलिकति अगाडि पनि भनिसकेको छु। यदि फ्लेक्स ऱ्याप भनेको तपाईँले ओरिजिनल साइज जुन चाहिँ डिफाइन गर्नुहुन्छ त्यो साइज नबिग्रियोस् भन्ने तपाईँको उद्देश्य छ भने तपाईँले फ्लेक्स ऱ्याप युज गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले जहाँनिर फ्लेक्स युज गर्नुभएको छ त्यसले प्यारेन्टको कन्टेनरको साइज अनुसार आफूलाई एडजस्ट गर्न सक्छ भन्ने कुरा त हामीले हेरि नै सक्यौँ। यसलाई पनि फेरि एकचोटि हेरौँ। अब यहाँनिर हेर्ने हो भने अहिले जस्तै यहाँनिर फ्लेक्स ऱ्याप प्रपर्टी हामीले अलरेडी युज गरिसकेका छौँ। यसको मेन उद्देश्य पनि हामीले थाहा पाइसक्यौँ। यसलाई मैले एकचोटि हटाइदिन्छु र जुन फ्लेक्स ऱ्याप छ फ्लेक्स ऱ्याप अहिले यहाँनिर यो प्यारेन्ट कन्टेनरको साइज ठुलो भएको हुनाले र यो डिभिजनको साइज सानो भएको हुनाले एडजस्ट भएर आएको देखेको छ। यहाँनिर तपाईँलाई थोरै घटाउनु भयो भने चाहिँ यसले जुन विड्थ छ यो 200 पिक्सल नै ओगट्ने गर्छ। यहाँनिर हेर्नुभयो भने र अर्को छ नो ऱ्याप बाई डिफल्ट नै नो ऱ्याप हुन्छ। हामीले त्यो लेखिराख्नु पर्दैन, यो थाहा भएकै कुरो हो। यसले चाहिँ आफ्नो प्यारेन्ट कन्टेनर अनुसार आफूलाई एडजस्ट गर्ने काम गर्छ। त्यसै गरेर अर्को फ्लेक्स ऱ्यापको प्रपर्टी रहेको छ ऱ्याप रिभर्स। यो बुझ्नको लागि चाहिँ मैले यहाँनिर अझै एउटा डिप थप्छु, अझै फर इक्जाम्पल अझै 2-3 वटा डिप थप्छु र यसलाई नाम दिन्छु सजिलोको लागि बुझ्नको लागि 4 5 र यहाँनिर मैले यसलाई रिभर्स गरेर
यहाँनिर हेर्नु भने अलरेडी इफेक्ट देखिसकेको छ। नर्मली तपाईँले ऱ्याप मात्र गर्नुभयो भने यो 1 2 3 माथि हुन्छ र 4 5 तल हुन्छ। तर यहाँनिर तपाईँले रिभर्स गर्नुभयो भने चाहिँ 4 5 माथि हुन्छ र 1 2 3 चाहिँ तल हुन्छ। यो चाहिँ ऱ्याप रिभर्सको ब्युटी हो। त्यसै गरेर अर्को फ्लेक्सको प्रपर्टी हेरौँ। अर्को प्रपर्टी रहेको छ अलाइन आइटम्स। अलाइन आइटम्सको डिफ्रेन्ट भ्यालुहरू छ, जस्तै फर्स्ट छ सेन्टर, फ्लेक्स स्टार्ट, फ्लेक्स इन्ड र बेस लाइन छ। यसलाई पनि हामीले प्र्याक्टिकली नै हेर्नुपर्छ। जस्तै हामीले अलाइन आइटम्स जस्तै फ्लेक्स स्टार्टमा गर्न सकिन्छ। अलाइन आइटम्स भनेको यसले चाहिँ कन्टेन्टहरूलाई होरिजेन्टली अलाइन गर्ने काम गर्छ। जस्तै फर इक्जाम्पल मैले यहाँनिर अलाइन आइटम्स जस्तै फ्लेक्स स्टार्ट गऱ्यो भने यो जति पनि आइटमहरू छ यसले यहाँनिरबाट स्टार्ट गर्छ। यसलाई रिफ्रेस गर्नुहोस्। अहिले यहाँनिर यो ऱ्याप रिभर्स हामीले अघि युज गरेको प्रपर्टी भएको हुनाले यस्तो आएको। यसलाई हामीले यो हटाएर हेर्ने हो भने रिफ्रेस गर्नु भने यहाँनिरबाट स्टार्ट गर्छ। र सिन्स तपाईँले कुनै पनि हाइट विड्थ डिफाइन गर्नुभएको छैन, त्यस कारणले गर्दाखेरि हाइट डिफाइन गर्नुभएको छैन यो यिनी डिभिजनहरूको, त्यस कारणले गर्दाखेरि यो यस्तो आएको हो। तपाईँले यसलाई यहाँनिर हटाउनु भयो भने यसको ओरिजिनल अघिको साइज आउँछ। तर मैले यहाँनिर अलाइन आइटम्स भनेर डिफाइन गर्ने बित्तिकै यसलाई आफ्नो ओरिजिनल साइजमा ल्याउँछ। त्यसको लागि मैले यहाँनिर हाइट डिफाइन गर्न सक्छु। यिनीहरूको हाइट डिफाइन गर्न सक्छु 100 पिक्सल हाइट डिफाइन गर्न सक्छु यसरी। र मैले यहाँनिर अलाइन आइटम्स फ्लेक्स इन गऱ्यो भने यहाँनिर बेसमा गएर बस्छन्, सबैभन्दा तल बटममा गएर बस्छन्। मैले सेन्टर गऱ्यो भने यो बिचमा ठ्याक्क बिचमा आएर बस्छन् यिनीहरू। यसरी मैले विभिन्न भ्यालुहरू दिएर मैले यो फ्लेक्स बक्सलाई एरेन्ज गर्न सक्छु। त्यसै गरेर अर्को एउटा छ बेस लाइन छ। बेस लाइनको लागि चाहिँ जस्तै मैले यहाँनिर कुनै एउटा कन्टेन्ट लेखेँ भने र यसको जुन हाइट र विड्थ तलमाथि फरक छ भने यो कुनै एउटा बिचको एउटा कन्टेन्टको आधारमा यिनीहरूले चाहिँ बेस लाइन, यो हाइट र विड्थ फरक भए पनि यिनीहरू एउटै लाइनमा आउने गर्छन्। यसको लागि मैले यहाँनिर H1 डिफाइन गरेँ। H1 यो जुन बेस लाइनको छ, बेस लाइनले यहाँनिर मैले बेस लाइन दिएको छु। यो जुन चाहिँ बेस छ यिनीहरूको, यो एलिमेन्टहरूको बेस छ, यसको आधारमा यसलाई डिफाइन गर्ने गर्छ। बेस लाइन र सेन्टरमा खासै फरक नदेखिन सक्छ, तर यिनीहरू भनेको फरक चाहिँ यिनीहरूको प्रपर्टी फरक हुन्छ। सेन्टरले आइटम्सहरूलाई चाहिँ सेन्टरमा लगेर राख्ने काम गर्छ, तर यो जुन भित्रको कन्टेन्ट छ यो यिनीहरूको बेस नमिलेको पनि हुनसक्छ। तर मैले यहाँनिर बेस लाइन गऱ्यो भने यिनीहरूले एउटा बेस लाइनलाई, यो जुन लाइन छ यिनीहरू लाइनलाई फलो गर्ने गर्छन्, एउटै लाइनमा आउने गर्छ यिनीहरूको बेस लाइन। यसलाई हामीले बेस लाइन भनिन्छ। अर्को स्ट्रेच पनि यसको एउटा प्रपर्टी छ। स्ट्रेचले चाहिँ आफ्नो अभाइलेबल विड्थलाई ओगट्नको लागि यसले चाहिँ आफूलाई तन्क्याउने काम गर्छ। यसलाई चाहिँ हामीले स्ट्रेच भनेर भनिन्छ। हामीले स्ट्रेच नदिएर अरू प्रपर्टी दियौँ भने फेरि अरूले चाहिँ आफ्नो यथावत हाइट र विड्थमा काम गर्ने गर्दछन्। बक्सको अर्को प्रपर्टी रहेको छ जस्टिफाई कन्टेन्ट। अघि हामीले अलाइन आइटम्स हेर्दाखेरि त्यो अलाइन आइटम्स चाहिँ त्यसले चाहिँ क्रस एक्सिसमा आइटमहरू अलाइन गर्ने काम गरेको थियो भने जस्टिफाई कन्टेन्टले चाहिँ मेन एक्सिसमा आइटम्सहरूलाई अलाइन गर्ने काम गर्छ। यसलाई सिम्पली बुझ्दा अलाइन आइटम्स गऱ्यौँ। अब हामीले जस्टिफाई कन्टेन्ट गरौँ। जस्टिफाई कन्टेन्टले चाहिँ यसले चाहिँ यो जुन मेन एक्सिस छ, मेन एक्सिसमा आइटमहरूलाई अलाइन गर्ने काम गर्छ। अघि हामीले हेऱ्यौँ त्यसले जुन अलाइन आइटम्स छ त्यसले चाहिँ क्रस एक्सिसमा काम गर्छ। अब यसले चाहिँ जस्तै मैले यहाँनिर फ्लेक्स स्टार्ट गरेँ भने मैले विड्थ दिन्छु 100%, तब बल्ल हामीलाई थाहा हुन्छ। यहाँनिर हेर्नुभयो फ्लेक्स स्टार्ट, यसले चाहिँ यो जुन चाहिँ फ्लेक्स बक्सको कन्टेनर छ त्यसको चाहिँ जुन यो मेन एक्सिस छ, मेन एक्सिसको जुन छ, मेन एक्सिसको सुरुवातबाट यसले स्टार्ट गर्छ। यदि मैले फ्लेक्स इन्ड भनेर डिफाइन गरेँ भने यो अब यहाँनिर इन्डमा गएर बस्छ। यसलाई यहाँनिर हेर्नुभयो इन्डमा गएर बस्छ। यदि मैले यसलाई सेन्टर गरेँ भने यसले यहाँनिर सेन्टरमा आएर बस्छ। यदि मैले
स्पेस अराउन्ड गऱ्यो भने यसले आफ्नो वरिपरि यो जुन इच एन्ड एभ्री आइटम छ इक्वल अमाउन्टमा स्पेस डिस्ट्रिब्युट गर्छन्। स्पेस बिट्विन गऱ्यो भने अब जस्तै यो फ्लेक्स र यो फ्लेक्स बक्सको बिचमा चाहिँ यिनीहरूले ग्याप गर्छन्। जस्तै यहाँनिर बिट्विन गऱ्यो भने दुईवटा फ्लेक्स बक्सको बिचमा चाहिँ ग्याप आउँछ। यो अराउन्ड गर्दाखेरि चाहिँ यिनीहरू सबैको वरिपरि आउँछ, तर अब चाहिँ दुईवटा फ्लेक्स बक्सको बिचमा मात्र आउँछ। यहाँनिर हेर्नुभयो यसको यतापट्टि साइडमा ग्याप छैन, तर दुईवटा बक्सहरूको बिचमा चाहिँ ग्याप छ। यसरी हामीले जस्टिफाई कन्टेन्टको प्रपर्टिजहरू युज गर्न सक्छौँ। यदि हामीलाई जस्तै मानौँ मसँग कुनै एउटा मात्र यहाँनिर छ, एउटा मात्र एलिमेन्ट छ र यसलाई मैले नितान्त सेन्टरमा अलाइन गर्नु छ भने मानौँ यसको हाइट पनि मैले यहाँनिर 100 पिक्सल भनेर दिन्छु, 100 पिक्सल भनेर दिन्छु। र अहिले हेर्ने हो भने तपाईँको जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन छ। यहाँनिर हामीसँग कुनै पनि दुईवटा फ्लेक्स बक्स छैन। यसलाई मैले सेन्टर गरिदिन्छु। सेन्टर गऱ्यो भने चाहिँ यो यहाँनिर गएर बस्छ। यसलाई रिफ्रेस गर्नुहोस्, यहाँनिर गएर बस्छ। अर्को एउटा अघि हामीले हेरेको प्रपर्टी जुन छ अलाइन आइटम्सलाई पनि मैले सेन्टर गरिदिएँ भने यसले चाहिँ जस्टिफाई कन्टेन्टले चाहिँ जहिले पनि एलिमेन्टहरूलाई मेन एक्सिसमा अलाइन गर्ने काम गर्छ र जुन चाहिँ अलाइन आइटम्स छ यसले चाहिँ क्रस एक्सिसमा यसलाई एरेन्ज गर्ने काम गर्छ। अब चाहिँ यो जुन छ क्रस एक्सिसको सेन्टरमा ल्याएर यसले राख्छ। यो चाहिँ हाम्रो चाहिँ पर्फेक्ट अलाइनिङ, पर्फेक्ट सेन्टर अलाइनिङ भयो। यसरी हामीले कन्टेन्टहरूलाई यो जस्टिफाई कन्टेन्ट र अलाइन आइटम्स फ्लेक्स बक्सको प्रपर्टी युज गरेर यसलाई हामीले एरेन्ज गर्न सक्छौँ। अब आउँछ फ्लेक्स आइटम प्रपर्टिजहरू। अघिसम्म त हामीले फ्लेक्सको कन्टेनरलाई हामीले सिएसएस अप्लाई गर्दै आइरहेका थियौँ भने अब फ्लेक्सको इन्डिभिजुअल आइटमलाई हामीले कसरी चाहिँ फ्लेक्स बक्सको प्रपर्टिजहरू अप्लाई गर्न सकिन्छ भनेर यसमा हेरिन्छ। जस्तै त्यो फ्लेक्स बक्स आइटम प्रपर्टिजहरू के छन् त एकचोटि सरसर्ती हेरौँ। यहाँनिर हेर्ने हो भने अब अर्डर प्रपर्टी बुझ्नुको लागि मैले यहाँनिर अरू केही डिभहरू डिफाइन गर्छु र यसलाई मैले 2 3 भनेर डिफाइन गर्छु। यसलाई हेर्ने हो भने अहिले 1 2 3 छ। अब जस्तै कहिलेकाहीँ के हुन्छ भने जस्तै अर्डर जुन डिभिजनको अर्डर छ मैले यसलाई रेस्पोन्सिभ गराउँदाखेरि त्यसको अर्डर तलमाथि गराउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मसँग यदि अर्डर प्रपर्टी छ भने त्यसलाई मैले के गर्न सक्छु, सिधै यहाँनिर स्टाइल डिफाइन गर्न सक्छु र मैले त्यसको अर्डर दिन सक्छु। मानौँ यो 1 लाई चाहिँ 3 मा धकेल्ने छ र 3 लाई 1 मा ल्याउनु छ भने मैले यसलाई के गर्न सक्छु भने यसको अर्डर 3 हो र यसको अर्डर 2 नै राख्छु मैले र यसको अर्डर मैले 1 दिएँ भने यसलाई रिफ्रेस गरेर हेर्नुहोस्। यहाँनिर हेर्नुहोस् 3 चाहिँ 1 मा आएर बस्यो र 1 चाहिँ 3 मा गएर बस्यो। यसरी अर्डर प्रपर्टी युज गर्न सकिन्छ। त्यसै गरेर हामीसँग इन्डिभिजुअल आइटमलाई अप्लाई गर्नको लागि हामीसँग अर्को प्रपर्टिज रहेको छ फ्लेक्स ग्रो। फ्लेक्स ग्रोले चाहिँ कुनै पनि भ्यालु लिँदैन, जस्तै पिक्सेलमा अथवा भनौँ इएम आरइएम कुनै पनि भ्यालु लिँदैन। त्यसको मतलब के हो त भन्दाखेरि यहाँनिर यसको प्यारेन्ट कन्टेनरमा जति पनि विड्थ अभाइलेबल छ त्यसलाई प्रपोर्सनको रूपमा लिन्छ। यसलाई हामीले यसरी हेर्न सकिन्छ। यहाँ मैले यो अर्डरलाई हटाइदिन्छु। सरी, यहाँनिर 1 मात्र भएको रहेछ। अघि यहाँ अर्डर पनि लेख्नुपर्ने थियो र यसलाई मैले यहाँनिर फ्लेक्स ग्रो 1 भनेर लेखिदिएँ। यो अरू आइटम भन्दा यो फेरि डबल साइजमा आउँछ भन्न सकिन्छ। यसलाई रिफ्रेस गरेर हेर्नुहोस्। जस्तै यसलाई हामीले ग्रो पनि गरेर हेर्न सकिन्छ। यो त्यही अनुसार ग्रो हुन्छ। यहाँनिर हेर्नु भने यो त्यही अनुसार ग्रो हुन्छ। त्यसै गरेर मैले फ्लेक्स ग्रो 3 भनेर दिन सकिन्छ। यसलाई यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्स। यो थियो फ्लेक्स ग्रो प्रपर्टी। यसरी हामीले कुनै पनि आइटमलाई जस्तै ठुलो सानो त्यसरी डिफाइन गर्नु छ भने यसले चाहिँ यो कन्टेनरको प्रपोर्सनको आधारमा लिने भएको हुनाले हामीलाई एकदमै सजिलो हुन्छ। यसले चाहिँ रेस्पोन्सिभ नेचर देखाउँछ।
त्यस्तै गरेर हामीसँग अर्को प्रपर्टी रहेको छ फ्लेक्स श्रिङ्क। यसलाई पनि एकचोटि हेरौँ। फ्लेक्स श्रिङ्कले चाहिँ के गर्छ भने जस्तै हामीसँग जुन जति पनि फ्लेक्स कन्टेनरभित्र रहेका आइटमहरू छन् तिनीहरू कति अमाउन्टमा श्रिङ्क हुने भनेर हामीले डिफाइन गर्न सकिन्छ। जस्तै त्यसको लागि र यसलाई रिफ्रेस गरेर हेर्नुभयो भने यो जुन जति पनि आइटमहरू छ यो सबै इक्वल अमाउन्टमा श्रिङ्क भएको छ यो फ्लेक्स कन्टेनरभित्र। तर मैले मैले चाहिँ यो जुन आइटम नम्बर 2 छ यसलाई चाहिँ मैले अरू आइटम जति श्रिङ्क भएको छ त्योभन्दा नभए भनेर मैले चाहिँ 0 श्रिङ्क प्रपर्टी दिएँ भने जस्तै यहाँनिर 2 हेर्नुभयो यो श्रिङ्क भएको छैन। जस्तै त्यसै गरेर मैले आइटम नम्बर 7लाई यहाँनिर आइटम नम्बर 7लाई यो आइटम चाहिँ अरूभन्दा 3 टाइम्स श्रिङ्क हुनसक्छ भनेर यहाँनिर मैले डिफाइन गरेँ भने यो अरूभन्दा सानो भएर आउँछ। एकदम यहाँनिर हेर्नुभयो अरूभन्दा सानो भएर आउँछ। यसरी हामीले फ्लेक्स श्रिङ्क प्रपर्टीको युटिलाइज गर्न सकिन्छ। जस्तै कुनै आइटमलाई हामीले धेरै स्पेस दिनुपर्छ, कुनै आइटमलाई थोरै स्पेस दिनुपर्छ भने अफकोर्स हामीले फ्लेक्स श्रिङ्कको युज गर्न सकिन्छ। अर्को प्रपर्टी फ्लेक्सको हामीले आइटमलाई दिन सकिने भनेको फ्लेक्स बेसिस छ। त्यसको लागि मैले यहाँनिर यो जति पनि आइटमहरू छ यो सबैलाई हटाइदिन्छु। त्यो भनेको यो फ्लेक्सको इनिसियल आइटम हामीले सेट गर्न सकिन्छ। यसलाई रिफ्रेस गर्नुहोस्। यहाँनिर हेर्नुभयो यो आइटम नम्बर 1 को चाहिँ यसको इनिसियल जुन लेन्थ छ यसको चाहिँ 300 पिक्सल भएर आयो। यसलाई चाहिँ हामीले फ्लेक्स बेसिस भनेर युज गर्न सकिन्छ। त्यस्तै गरेर अर्को प्रपर्टी रहेको छ फ्लेक्स प्रपर्टी भनेर छ। हामीले अहिलेसम्म इन्डिभिजुअल आइटमलाई अप्लाई गर्न सकिने भनेको फ्लेक्स बेसिस हेऱ्यौँ, फ्लेक्स श्रिङ्क हेऱ्यौँ, फ्लेक्स ग्रो हेऱ्यौँ। त्यसै गरेर एउटा सर्ट ह्यान्ड प्रपर्टी छ फ्लेक्स मात्र भनेर दियो भने यो फ्लेक्स चाहिँ जस्तै फ्लेक्स ग्रो, फ्लेक्स श्रिङ्क र यो जुन फ्लेक्स बेसिसको सर्ट ह्यान्ड प्रपर्टी हो। जस्तै मैले मानौँ फ्लेक्स ग्रो 2 दिएँ, यसलाई फ्लेक्स श्रिङ्क पनि 2 नै दिएँ र मैले चाहिँ यसको इनिसियल लेन्थ चाहिँ फ्लेक्स बेसिस चाहिँ 300 पिक्सल दिएँ भने यो चाहिँ फ्लेक्स सर्ट ह्यान्ड प्रपर्टी भन्छ। तिनैवटा कुरा एकै ठाउँमा डिफाइन गर्न सकिने। यहाँनिर देख्नुभयो यसलाई मैले यहाँनिर जस्तै यसको इनिसियल विड्थ पनि 300 पिक्सल छ र यो अरूभन्दा फ्लेक्स ग्रो र फ्लेक्स श्रिङ्क पनि सेम अमाउन्टमा हुने गर्छ। यहाँनिर हेर्नुभयो भने यसरी देख्न सकिन्छ। त्यस्तै गरेर अर्को प्रपर्टी रहेको छ अलाइन सेल्फ। अलाइन सेल्फमा चाहिँ हामीले के गर्न सकिन्छ भने जस्तै अलाइन आइटम्स भन्ने प्रपर्टी एज अ होल कन्टेनरलाई दिन सकिन्छ। तर मैले अलाइन सेल्फ चाहिँ इन्डिभिजुअल आइटमलाई दिन सक्छु। जस्तै मैले यहाँनिर अलाइन आइटम सेन्टर गरेको छु, त्यही भएर सबै एलिमेन्टहरू सेन्टरमा डिस्प्ले छ। तर मैले यो अलाइन आइटम्स दिइकन पनि जस्तै मानौँ मैले यो जुन सेकेन्ड आइटम छ यसलाई मैले अलाइन सेल्फ मैले चाहिँ जस्तै फ्लेक्स स्टार्ट दिन्छु भने यसले चाहिँ के गर्छ, यो सेकेन्ड नम्बर आइटम चाहिँ यहाँबाट स्टार्ट हुन्छ। यसलाई रिफ्रेस गरेर हेर्नुहोस्। यसले चाहिँ जुन यसको डिफल्ट प्रपर्टी यो जुन अलाइन आइटम्सको जुन प्यारेन्ट कन्टेनरको प्रपर्टी छ त्यसलाई पनि ओभरराइड गर्ने काम गर्छ। त्यस्तै गरेर मैले अर्कोलाई पनि अलाइन सेल्फ भनेर दिन सक्छु। थर्डलाई अलाइन सेल्फ मानौँ यसलाई मैले फ्लेक्स इन्डमा दिएँ भने चाहिँ यो चाहिँ फेरि यहाँ तल आउँछ। यसलाई रिफ्रेस गर्नुहोस्। यहाँनिर यसरी मैले फ्लेक्स बक्समा आइटमहरूलाई अलाइन गर्न सक्छु। यो थियो फ्लेक्स बक्सको डिफ्रेन्ट प्रपर्टिजहरू र यसमा रहेका कन्टेनरको प्रपर्टिज साथसाथै हामीले इन्डिभिजुअल प्रपर्टिजहरू पनि हेऱ्यौँ। यदि यो नबुझेमा कृपया कमेन्ट सेक्सनमा कमेन्ट लेख्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै म बिदा हुन्छु। धन्यवाद।